दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप फाइभ खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। चीनमा कोरोना भाइरसको संक्रमण फैलिनमा अमेरिकाको हात हुन सक्ने, नेमकपा अध्यक्ष बिजुक्सेको आशंका, भन्छन् अमेरिकाले भाइरस र रोग फैलाउँदै विश्व राजनीति गर्दै आएको छ। बजारमा दैनिक उपभोग्य सामग्रीको मूल्य आकाशीय, 470 रुपैयाँसम्म मूल्य वृद्धि, बजार अनुगमन र कारवाही नहुँदा उपभोक्ता मर्कामा। अबको दुई वर्षभित्र सम्पदा पुनः निर्माणको काम सकेर विश्व समुदाय माझ घोषणा गरिने, पर्यटन मन्त्री भट्टराईको दावी। सगरमाथा संवादको तयारी स्वरूप सरकारद्वारा काठमाडौँमा राष्ट्रिय संवादको आयोजना। जलवायु परिवर्तनका कारण नेपालको सामाजिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा नकारात्मक असर परेको उप प्रधानमन्त्रीको भनाइ। र छ महिनाको अवधिमा ट्राफिक नियम उल्लङ्घन गर्ने 20,433 जना कारवाहीमा 81,289 जनालाई दिइयो ट्राफिक नियमबारे सचेतना। दर्शकवृन्द, काठमाडौँ महानगरभित्र ट्राफिक व्यवस्थापनको अवस्था निकै चुनौतीपूर्ण छ। बढ्दो सवारी साधन, जथाभावी सवारी साधन चलाउने प्रवृत्ति, सडकको दयनीय अवस्था, बेला बेला बिग्रिरहने ट्राफिक लाइट अनि पर्याप्त जनशक्तिको अभाव लगायतका कारण काठमाडौँ महानगरमा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको हो। ट्राफिक व्यवस्थापनलाई सहज बनाउन समय समयमा विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएको ट्राफिक प्रहरीले ट्राफिक नियमको कार्यान्वयनमा पनि कडाई गर्ने गरेको छ। यद्यपि ट्राफिक व्यवस्थापनमा अपेक्षाकृत सुधार भने आउन सकिरहेको छैन। हेरौँ यो पूरा रिपोर्ट। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चालु आर्थिक वर्षको 6 महिनामा ट्राफिक नियम उल्लङ्घन गर्ने 20,433 जनालाई कारवाही गरेको छ। महाशाखाले आइतबार पत्रकार सम्मेलन गरी साउनदेखि हालसम्म सवारी चालकहरूलाई गरिएको कारवाहीको तथ्याङ्क प्रस्तुत गर्यो। जथाभावी पार्किङ गर्ने, सवारी मोड्ने, ढोका खुल्ला राख्ने, एकतर्फी बाटोमा सवारी प्रवेश गराउने, हरन बजाउने, लेन अनुशासन पालन नगर्ने लगायतका सवारी चालकहरू कारवाहीमा परेका छन्। महाशाखाले पुस 1 गतेदेखि सञ्चालन गरिएको ट्राफिक उज्यालो कार्यक्रम अन्तर्गत 81,289 जनालाई ट्राफिक नियम, सडक अनुशासन र सडक सचेतना लगायतका विषयमा शिक्षा दिएको बताएको छ। जस अन्तर्गत 45,147 जना पैदल यात्री, 1,648 जना मोटरसाइकल चालक तथा 612 जना निजी सवारी चालकलाई ट्राफिक नियमबारे सचेत गराइएको छ। यस्तै 11,803 जना सार्वजनिक सवारी चालक र सहचालक, 900 जना विभिन्न सङ्घ संस्थाका सवारी चालक, 7,104 जना विद्यार्थी र 57 सरकारी सवारी चालकलाई पनि ट्राफिक नियमबारे सचेत गराइएको ट्राफिक महाशाखाले बताएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकालले सडक पूर्वाधार सुधारका लागि तयार पारिएको 37 बुँदे अल्पकालीन सडक सुधार कार्ययोजनाको कार्यान्वयनमा जोड दिइएको बताए। ट्राफिक उज्यालो कार्यक्रम भनेर चाहिँ हामीले यो पुस 1 गतेबाट ल्याएका छौँ र उज्यालो अभियान भन्ने बित्तिकै ट्राफिक नियम, सडक अनुशासन, सवारी अनुशासन लगायतका विषयमा चाहिँ आम नागरिकहरूलाई चाहिँ उज्यालो छर्ने अर्थात् सचेतनाको उज्यालो चाहिँ सम्प्रेषण गर्ने मुख्य उद्देश्य हो र यो पनि विशेष गरिकन स्पेसल जुन ड्राइभरहरू छन्, भाडाको सवारी साधनवाला भयो, प्राइभेट ड्राइभरहरू भयो र सरकारी चालकहरू र त्यस्तै स्टुडेन्टहरूमा स्पेसिफाई गरिकन उहाँहरूलाई चाहिँ हामीले चाहिँ क्लास लिने काम गरिआएका छौँ। त्यस्तै उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सहज, व्यवस्थित र चुस्त बनाउन प्रविधि मैत्री ट्राफिक व्यवस्थापनमा प्राथमिकता दिइएको र 9 वर्षदेखि बिग्रिएर रहेका 17 स्थानका ट्राफिक लाइटलाई मर्मत गरी सञ्चालनमा ल्याइएको ढकालले बताए। साउन यता चोरी भएका 285 मोटरसाइकल सम्बन्धित धनीलाई जिम्मा दिएको र चोरीमा संलग्न 30 जनालाई कारवाही गरिएको उनले जानकारी दिए। महाशाखाले आइतबार पनि चोरी भएका 25 मोटरसाइकल सम्बन्धित धनीलाई जिम्मा लगाएको जानकारी दिएको छ। ट्राफिक व्यवस्थापन सम्बन्धी यो समाचारपछि अब सगरमाथा संवादको पालो। सरकारले आगामी चैत्रमा गर्ने सगरमाथा संवादको तयारी स्वरूप आइतबार काठमाडौँमा सगरमाथा राष्ट्रिय संवादको आयोजना गरेको छ।
याकान्यति होटलमा आयोजना गरिएको संवाद कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली भने स्वास्थ्य स्थितिका कारण उपस्थित हुन सकेनन्। प्रधानमन्त्री अनुपस्थित भएपछि उप प्रधानमन्त्री ईश्वर पोखरेलले राष्ट्रिय संवादको उद्घाटन गरेका छन्। सगरमाथा संवादका बारेमा तयार पारिएको यो पूरा सामग्री हेरौं। सगरमाथा राष्ट्रिय संवादको उद्घाटन गर्दै उप प्रधानमन्त्री ईश्वर पोखरेलले जलवायु परिवर्तनका कारण नेपालको सामाजिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा नकारात्मक असर परेको बताएका छन्। जलवायु परिवर्तन हुनुमा विकसित राष्ट्रहरूको भूमिका बढी भए पनि त्यसको सबैभन्दा नराम्रो असर नेपाल लगायतका मुलुकहरूले भोग्नु परिरहेको उप प्रधानमन्त्री पोखरेलले टिप्पणी गरे। हरित गृह ग्यास उत्सर्जनका कारण तापक्रममा आएको वृद्धिले हिमालहरू पग्लने क्रम बढ्दै गएको भन्दै मन्त्री पोखरेलले जलवायु परिवर्तनको विषयलाई सगरमाथा संवादमा मुख्य एजेन्डा बनाइएको बताए। जलवायु परिवर्तन हुनमा विकसित देशको भूमिका बढी छ, तर नेपाल लगायतका अति कम विकसित राष्ट्रहरू बढी जोखिममा परेका छन्। जलवायु परिवर्तनको असर हामीहरूलाई बढी परिरहेको छ, तर यो समस्यामाथि अरू मानिसहरू हामीभन्दा बढी बहस र छलफल गरिरहेका छन्। हामीले पनि जलवायु परिवर्तन, यसका कारण र प्रभाव तथा जलवायु अनुकूलन र न्यूनीकरण बारेमा अझ बढी बहस र छलफल किन नगर्ने हामी अगाडि एउटा अहम प्रश्न छ। हाम्रा सम्पूर्ण हिमालहरू, हाम्रो समग्र जीवन पद्धति र इको सिस्टम जलवायु परिवर्तनका कारणबाट सङ्कटमा परेका छन्। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जलवायु परिवर्तनबाट उत्पन्न समस्याबारे छलफल गरी नयाँ समाधान तथा उपायहरू खोज्नका लागि सगरमाथा संवाद स्थापना गरिएको बताए। मन्त्री गेवालीले जलवायु परिवर्तन न्यूनीकरणमा नेपालको भूमिकाबारे कम चर्चा भएको उल्लेख गर्दै त्यसलाई स्थापित गरी हिमाल र समुद्र बीचको सम्बन्ध निर्माण गर्न सगरमाथा संवाद सफल हुने विश्वास व्यक्त गरे। अन्तर निकाय संस्था हो जहाँ एउटै फोरममा नीति निर्माताहरू अर्थात् सरकार र सांसदहरू, निजी क्षेत्र, अनुसन्धाताहरू, अध्येताहरू, एकाडेमिसियनहरू, सिभिल सोसाइटी र प्राइभेट सेक्टर एकै ठाउँमा बसेर विचारहरू, विमर्शहरू, मन्थनहरू गर्ने र त्यो मन्थनबाट नयाँ सोचहरूको, नयाँ दृष्टिकोणहरूको निर्माण गर्ने एउटा अवसर त्यसले प्रदान गर्छ भन्ने हाम्रो विश्वास छ। मन्त्री गेवालीले आगामी चैत 20 गतेदेखि 22 गतेसम्म काठमाडौँमा आयोजना हुने सगरमाथा संवादका लागि नेपालले उठाउने विषय तय गर्न सगरमाथा राष्ट्रिय संवादको आयोजना गरिएको जानकारी पनि दिए। सगरमाथा संवादमा विभिन्न मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुख, नीति निर्माता, निजी क्षेत्र तथा अभियन्ताहरू सहभागी हुने उनले बताए। प्रत्येक 2-2 वर्षमा आयोजना गरिने भनिएको सगरमाथा संवादको पहिलो संस्करण जलवायु परिवर्तन र त्यसको प्रभावमा केन्द्रित रहनेछ। सगरमाथा संवादमा जलवायु परिवर्तनको समाचारपछि अब सम्पदा पुनर्निर्माणको प्रसङ्ग। 2072 सालको भूकम्पले क्षति पुर्याएका सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा पुनर्निर्माणको काम सकिएको घोषणा 2 वर्षपछि गरिने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले दावी गरेका छन्। हालसम्म 60% काम सम्पन्न भएको र 40% काम बाँकी रहेको पनि उनले जानकारी दिएका छन्। हेर्नुहोस् यो पूरा समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले 2072 भूकम्पले क्षति पुर्याएका सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा पुनर्निर्माणको काम 2 वर्षपछि सकिएको घोषणा विश्व समुदाय माझ गरिने दावी गरेका छन्। आइतबार पुरातत्व विभागमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री भट्टराईले हाल 60% काम पुरा भएको र बाँकी 40% काम 2 वर्षभित्र सम्पन्न हुने समेत दावी गरे। अहिलेसम्म 920 सम्पदाहरू जुन भूकम्पबाट क्षति भएको थियो त्यसमध्ये 400+ यही बढी हामीले निर्माण गरिसकेका छौँ। 150 यो आउने यो अहिलेको चलिरहेको आर्थिक वर्षमा हामी सम्पन्न गर्छौँ र बाँकी अन्य सम्पूर्ण सम्पदाहरू जो भूकम्पबाट क्षति भएका छन् 2 वर्षभित्र त्यसको सम्पूर्ण पुनर्निर्माणको काम हुन्छ र 2 वर्षपछि फेरि हामी एकपल्ट विश्व समुदाय समक्ष घोषणा गर्नेछौँ
ती भूकम्पपछिका सम्पूर्ण पुनर्निर्माण खास गरेर यो सम्पदा क्षेत्रको पुनर्निर्माणको काम कम्प्लिट भयो भनेर दुई वर्षपछि हामी घोषणा गर्छौँ। पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुवरले देशभरिका 31 जिल्लामा भएको 920 सम्पदाहरूको क्षतिमध्ये 400 सम्पन्न भइसकेको जानकारी दिए। विभागका प्रवक्ता कुवरका अनुसार 150 सम्पदा पुनर्निर्माणमा रहेका र 370 सम्पदा अर्थात् 40% बाँकी रहेको समेत जनाए। काठमाडौँ उपत्यकाको प्रगति विवरण सुनाउँदै प्रवक्ता कुवरले 540 मध्ये 169 सम्पन्न, 256 निर्माण क्रममा र बाँकी 123 दुई वर्षभित्र पुरा गरिने जनाए। विश्व सम्पदा क्षेत्रको प्रगति विवरण प्रस्तुत गर्दै उनले भने 170 क्षतिमध्ये 101 सम्पन्न, पुनर्निर्माणमा 54 र काम सुरु हुन बाँकी 15 सम्पदा रहेका छन्। उपत्यकाका 7 विश्व सम्पदा सूचीमा रहेका स्थलहरूलाई साइकल लेनले जोड्ने समेत मन्त्री भट्टराईले सोही कार्यक्रममा जानकारी गराए। त्यस्तै पाटन दरबार क्षेत्र, बसन्तपुर दरबार क्षेत्र र भक्तपुर दरबार क्षेत्रलाई राति समेत भ्रमण र अवलोकन गर्न सकिने गरी भ्याली बाइ नाइटको काम भइरहेको समेत उनले जानकारी दिए। पाटन दरबार स्क्वायर क्षेत्र, बसन्तपुर काठमाडौँ र भक्तपुर दरबार स्क्वायर क्षेत्रमा राति पनि सहज ढङ्गले घुम्न जाने, त्यसबाट आनन्द लिन सक्ने, त्यसको अवलोकन गर्न सक्ने र त्यसलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले विकास गर्नेछौँ। विश्वका बौद्धिक तथा खोज अनुसन्धानकर्ताहरूको काम नेपालको अध्ययन नगरी पुरा नहुने पनि मन्त्री भट्टराईको विश्लेषण थियो। पर्यटन मन्त्रीको यो दावीपछि अब पालो उपभोक्ताले भोग्नु परेको दुःखद अवस्थाको सरकारले मूल्य वृद्धि नियन्त्रण गर्ने बताइरहँदा बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। पछिल्लो एक महिनाको तुलना गर्ने हो भने तपाईँ हाम्रो भान्सामा नभई नहुने खाद्य सामग्रीको भाउ अस्वाभाविक रूपमा बढेको पाइन्छ। केही समय अघि बढेको प्याजको भाउ, केही घटे पनि लसुनको भाउ भने असाध्यै बढेको छ। आखिर के भएर आकाशियो त दैनिक उपभोग्य सामग्रीको मूल्य? प्रस्तुत छ यो पूरा समाचार। भारतले निर्यातमा रोक लगाएपछि आकाशिएको प्याजको मूल्य पुरानै अवस्थामा फर्किन नसकिरहेका बेला लसुनको मूल्य अस्वाभाविक रूपले बढेको छ। चीनबाट आउने लसुन रोकिएसँगै यति बेला नेपाली बजारमा लसुनको मूल्य प्रति किलो 600 रुपियाँसम्म पुगेको छ। यसअघि लसुन प्रति किलो 130 रुपियाँमा पाइन्थ्यो। चीनमा फैलिएको कोरोना भाइरसका कारण लसुन आयात नभएको तथा माग र आपूर्ति बीच समन्वय नहुँदा लसुनको मूल्य ह्वात्तै बढेको हो। व्यापारीहरूले भण्डारण गरिराखेका चिनिया लसुन झिक्दै मौकाको फाइदा उठाएर चर्को मूल्यमा बिक्री गरेपछि बजार मूल्य आकाशिएको हो। पछिल्लो 25 बजार भाउको तुलना गर्दा मूल्य नबढेको वस्तु कमै मात्र होला। चामल, खानेतेल, आटा, दाल, लसुन, अन्डा, कुखुराको मासु लगायतमा न्यूनतम 2 रुपियाँदेखि 470 रुपियाँसम्म मूल्य बढेको छ। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार चामलको भाउ प्रति बोरा 125 रुपियाँदेखि 175 रुपियाँसम्म बढेको छ। यस्तै सबै प्रकारका खानेतेलको मूल्य पनि वृद्धि भएको छ। प्रति लिटर भटमासको तेलमा 15 रुपियाँ, सनफ्लावर तेलमा 26 रुपियाँ र तोरीको तेलमा 10 रुपियाँ वृद्धि भएको छ। यसै गरी मासुको दालमा प्रति किलो 15 रुपियाँ, मुसुरो दालमा 30 रुपियाँ, रहर दालमा 10 र मुङ दालमा 20 रुपियाँ मूल्य वृद्धि भएको छ। ब्रोइलर कुखुराको मासुको मूल्य झन्डै दोब्बर भएर 420 रुपियाँ प्रति किलो पुगेको छ। खाद्य सामग्री मात्र होइन, निर्माण सामग्रीको मूल्य पनि उत्तिकै बढ्न थालेको छ। फलामे छडमा प्रति किलो 8 रुपियाँ र सिमेन्ट प्रति बोरा 50 रुपियाँसम्म मूल्य बढेको छ। कुन तहमा कति नाफा लिने विषयमा सरकारले संरचना निर्धारण गर्न नसकेका कारण व्यवसायी र उद्योगीहरूले आफू खुसी पनि मूल्य वृद्धि गरेका छन्। सरकारको बजार अनुगमन प्रभावकारी नहुँदा र मूल्य बढाउने माथि कुनै कारवाही हुन नसक्दा सर्वसाधारण मार्कामा पर्दै आएका छन्। दर्शकबिन, अब पालो आजको टप वान समाचारको। चीनबाट सुरु भएको कोरोना भाइरस संक्रमणको त्रास संसारभर फैलिरहेका बेला नेपालका एकजना राजनीतिक नेताले कोरोना भाइरसको संक्रमण फैलिनुमा अमेरिकाको हात हुन सक्ने आशंका व्यक्त गरेका छन्। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण माण बिजुक्सेले अमेरिकी विश्व राजनीतिप्रति आशंका व्यक्त गरेका हुन्। उनले चीनबाट नेपाली विद्यार्थीहरूलाई फर्काउन नहुने पनि बताएका छन्। हेरौँ नेमा किपाका अध्यक्ष बिजुक्सेको धारणा समेटिएको यो पूरा समाचार।
नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले चीनबाट 81 कोरोना भाइरस फैलनु शङ्कास्पद भएको भन्दै त्यसमा अमेरिकाको भूमिका हुन सक्ने आशंका व्यक्त गरेका छन्। नेपाल क्रान्तिकारी किसान सङ्घ भक्तपुर जिल्ला समितिको 7 जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै बिजुक्सेले चीनमा कोरोना भाइरस फैलनुमा अमेरिकाको हात रहेको हुन सक्ने आशंका व्यक्त गरे। अमेरिकाले संसारका कतिपय मुलुकहरूसँग जित्न नसकेपछि विभिन्न किसिमका भाइरस र रोग फैलाउँदै विश्व राजनीति गर्दै आएको भन्दै बिजुक्सेले कोरोना भाइरसको पछाडि पनि अमेरिकाको हात हुन सक्ने धारणा राखे। अमेरिका पछि पर्ने हो, अहिलेसम्म अमेरिकाले आफ्नो सबभन्दा ठुलोमै हो भन्ने कुरा, अहिले त्यसले अमेरिकामा त गरिबहरू कति छ कति छ, त्यस कारण अब यो 25 वर्षभित्र त हामीले पछाड्छ खत्तम पुँजीवाद भनेको थाहा पाएर अब चीनलाई कसरी दुःख दिने हो भन्ने कुरा तिनीहरूको मनमा छ। सम्भवतः अहिले यो अचानक जुन कोरोना भाइरस भनेर उनीहरूले फैलाएको, त्यो रोग उनीहरूले फैलाएको हो कि भन्ने लाग्छ। अध्यक्ष बिजुक्सेले कोरोना भाइरस लागेका संक्रमितको उपचारका लागि नेपाल सरकारसँग राम्रो तयारी नभएको भन्दै चीनमा रहेका नेपाली विद्यार्थीलाई नेपाल फर्काउनु बुद्धिमानी नहुने बताए। उनले कोरोना भाइरसको संक्रमणलाई प्रतिरोध गर्न चीनले तीव्र गतिमा काम गरिरहेकाले त्यहाँ रहेका नेपालीहरूलाई त्यतै उपचार गरेर निको पार्नुपर्ने सुझाव दिए। अध्यक्ष बिजुक्सेले चीनबाट फर्काउने विद्यार्थीहरूलाई काठमाडौँ उपत्यकामा राखे महामारी फैलिने सम्भावना बढ्ने भन्दै उपत्यका बाहिर राख्नुपर्ने बताए। चिनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसको संक्रमणबाट हालसम्म 805 जनाको मृत्यु भइसकेको छ भने 34,000 संक्रमित भएका छन्। चिनमा मात्रै 803 जनाले ज्यान गुमाएका छन्। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने वाचा गर्दै छुट्टिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.केन्द्रबिन्दु.com पनि हेर्दै गर्नुहोला।